रिब्दीकोट गाउँपालिकामा वडा सचिव, कृषि प्राविधिक, पशु प्राविधिक लगायतका कर्मचारी अभाव हुँदा सेवाग्राही सेवा लिनबाट वञ्चित भएका छन्। सिंहदरबारको अधिकार जनतालाई गाउँघरमै दिने भनिए पनि सेवा प्रभावमा सहजता नदेखिएको सेवाग्राहीको गुनासो छ। अलिकति कर्मचारीको अभावले गर्दाखेरि अलिकति कुनै पशु कृषि लगायत अब विभिन्न फिल्डमा समस्या छ। यो सरकारले छिटो परिपूर्ति गरेर राम्रो हुने थियो। दुईवटा वडा हेर्नुपर्ने काममा अलिकति ढिलाइ भएको महसुस भएको छ। त्यसले गर्दाखेरि कर्मचारीको अभाव जस्तो भनौँ अथवा त्यहाँ हुनुपर्ने कर्मचारीहरू नहुँदाखेरि जनमानसमा अलि काम गर्न छिटो छरिटो काम गर्नलाई वडा सचिवको दरबन्दी पुरा हुन नसकेपछि एउटै सचिवले दुई तीन वडासम्म हेर्नुपर्ने बाध्यता रहेको छ। गाउँपालिकाबाट पारित भएका योजनाहरूलाई कार्यान्वयन गर्नका लागि दक्ष जनशक्तिको अभावले कार्य सम्पादनमा समेत समस्या देखिएको छ। दक्ष प्राविधिक जनशक्ति नहुँदा हामीलाई योजना सञ्चालन गर्न केही कठिनाइ भएको छ। एक वडा एक सचिव नहुँदा समस्या परेको छ। कुनै वडा सचिवहरूले दुईटा तिनटा नयाँ सरकार गठन र प्रदेश सरकारको आगमनसँगै उत्साहित बनेका जनप्रतिनिधिहरू सरकारको काम गर्ने प्रक्रियामा अलमलमा परेका छन्। वडा कार्यालयमा मात्र नभएर गाउँपालिकाका कार्यालयभित्र पनि लेखापाल, प्राविधिक, कार्यालय सहयोगी र अन्य शाखामा पनि कर्मचारीको अभाव रहेको छ। सरकारले जतिसुकै भने पनि गाउँमा अहिलेसम्म कर्मचारी पठाउन सकेको छैन। फलानालाई पठाएँ, आयोग आएर मात्र उहाँले छोड्नु पनि भएको छैन। 9 महिना बित्दा पनि अहिले सबै वार्डमा सचिव नहुने, सचिव नभएको ठाउँमा सहायकबाट गर्नुपर्ने, सहायक नभएको ठाउँमा हामीले एउटा सचिवलाई गाउँपालिकाको केन्द्रमा राखेर त्यो गाउँपालिका सबै गाउँपालिकाको पञ्जीका काम गर्नुपर्ने बाध्यता पनि भएको छ। वडा कार्यालयमा कामकाज सहज हुन नसक्दा सेवाग्राहीलाई मध्यनजर गरेर एकजना सचिवलाई गाउँपालिकाको भवनमै राखेर सेवा प्रदान गरिएको छ। पाल्पाबाट सुनिल कार्कीको रिपोर्ट।